नमस्ते, एजीएमटीमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौं। आजको भिडियो चाहिँ हामीले यो जाडोको मौसममा चाहिँ आफ्नो शरीरलाई चाहिँ न्यानो कसरी बनाइराख्ने भन्ने विषयमा सम्बन्धित रहेको छ। जाडोको मौसममा चाहिँ हामी कम्प्युटरमा काम गर्दाखेरि र यताउति घरमा बस्दाखेरि खुट्टा हात गोडाहरू अलि चिसो नै रहन्छ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा पनि केही असर पर्न सक्छ। र यो अवस्थामा चाहिँ हामीले हिटर चाहिँ एउटा नर्मली कम भोल्टेजबाट चल्ने नै हिटर हाम्रो लागि चाहिँ उपयुक्त हुन सक्छ। त्यही भएर हामी यो सम्बन्धित भिडियो तपाईँ माझमा लिएर आएका छौँ। कृपया यो भिडियो तपाईको माझमा राख्नुभन्दा पहिले अझसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गर्नु होला अन्य यस्तै ताजा भिडियोहरुका लागि। आजको भिडियोमा चाहिँ हामी एउटा मिनी हिटरको बारेमा चाहिँ तपाईलाई देखाउन गइरहेका छौँ। कृपया भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला र तपाईलाई मन पर्छ भने चाहिँ बजारमा चाहिँ यो गएर पर्चेस गर्नु होला। अब लागौं अनबक्सिङ गर्न। अब चाहिँ हामी तपाईको माझमा चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेका छौँ। आज हामी यो चाहिँ तपाईको मिनी हिटर चाहिँ यसरी अनबक्सिङ गर्न गइरहेका छौँ। यो चाहिँ म्यानुअल बुक रहेको छ। यो चाहिँ म्यानुअल बुक रहेको छ, हामीले कसरी प्रयोग गर्ने सबै यहाँ देखाएको छ। यो चाहिँ विशाल कम्पनीको रहेको छ। विशाल फ्यान हिटर रहेको छ, मिनी फ्यान हिटर। यो चाहिँ अति उपयोगी छ। हामीले जाडो गर्मी जुनसुकै मौसममा पनि यसलाई हामी सहजै प्रयोग गर्न सक्छौँ। यसको चाहिँ इन्टरफेस यस्तो रहेको छ। यहाँ लेखेको छ डु नट कभर भन्छ विशाल, यसको चाहिँ रहेको छ। यसको खोल्ने बटन रहेको छ, धेरै र थोरै गराउने रहेको छ। अनि फ्यान चिसो सब हाल्ने यस्तो रहेको छ। यसलाई चाहिँ हामी अब यसमा जोडेर हेर्नेछौँ। यस्तो रहेको छ। हामी यसलाई खोल्छौँ। यो चाहिँ यसै तातो अहिले चाहिँ चिसो हावा फालिरहेको छ। यसरी हामी यसलाई अब चाहिँ यसले हामीले यहाँनिर बनाएपछि नर्मली हावा फाल्छ। यहाँ यहाँ गरेपछि अझ बढी हावा फाल्छ। यसरी हेर्नुहोस्, तातो हावा फाल्छ। तातो भाप यसरी फाल्छ। यसरी हावा सबैतिर फाल्छ। यो चाहिँ हामी कति तापक्रममा हेर्ने यहाँ देखाएको छ। हामी यसमा बनाएपछि चाहिँ यो चिसो फ्यान चल्छ। यसमा बनाएपछि तपाईको तातो हावा फाल्ने गर्छ। यसले चाहिँ यसरी हामी यसरी कम्प्युटरमा काम गर्दाखेरि यसरी हामी तातो यसरी लिन सक्छौँ। तपाईले पनि यसरी मन पर्छ भने चाहिँ बजारमा यसलाई गएर पर्चेस गर्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ तपाईको लगभग 1500 र 1800 को बीचमा चाहिँ यो आउन सक्छ। तपाईको ठाउँको र मार्केटको मूल्य अनुसारको यो फरक पर्न सक्छ। यो कम्पनीको चाहिँ तपाईले मिनी हिटर विद्युत पनि एकदम कम खपत गर्ने 220 भोल्टले चाहिँ हामी चल्छ। यहाँ चाहिँ
भोल्टेज चाहिँ 220 भोल्ट देखेको छ। अनि पावर चाहिँ 1000 र 2000 वाटमा चाहिँ यो काम गर्ने गर्छ। यसै तपाईँले पनि प्रयोगको लागि चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। हवस् त आजको भिडियो नै यति नै। तपाईँलाई मनपर्छ भने चाहिँ अन्य तपाईँको माझमा कस्ता खालका भिडियोहरू ल्याए जस्तो लाग्छ कमेन्ट गर्नु होला। हामी त्यही अनुसार भिडियो लिएर आउने कोसिस गर्नेछौँ। हवस् त नमस्ते, धन्यवाद।